आज चाहिँ लाइट छैन, बिजोक छ है, अँधेरोमा खानापिना पकाउनु पर्छ है। अब अँधेरोमै सब्जी पकाउनु पर्ने, मामा पनि आइपुगेछ है, केही गरेकै छैन म त, यो काली पनि उठेछ अँधेरोमै हो। अब सब्जी पकाउँछु म त, ग्यास स्यास काटेँ, टमाटर पनि रेडी सेडी चाहिँ गर्दैछु। अँधेरो भएर के भयो भयो आज चाहिँ, फेरि स्कुलमा जानु त्यही त, खोइ यो बगडी त म तेल लगाउँछु, तेल लगाउँछ कालो भइन आएछ, ए कालो भएर आउँदैछ, आगो तात्दै बस्दै अब अब म पनि रेडी हुन जान्छु, म पनि रेडी हुन जान्छु, यो सिबीको उयसमा त सिजनमा त खालि सिबी हो, आलु साग पनि खानु पर्दैन, आपा खोक्दैछ कि अन्त अब जे सिजन आउँछ त्यही गर्नु पऱ्यो नि त होइन, काम पनि त त्यो जुन सिजनको काम हो त्यही काम गर्ने, बस्नुहोस् खानेकुरो पनि त्यही हो है, त्यही त आलु र सिमी पकाएको, तिनटामे तिमी पकाउने तिमी सक्ने चाहिँ ढकन उस्तै छ, तिम्रो पगितको रुमा उस्तै छ, म पनि भन्ने गीतै छ नि, लाइट नभएर तिमी छ। आमा र आप्पा चाहिँ बिहान बिहानै के थन्का मुनको गर्नुहुँदैछ, ए दाउरा पानी आएको आएकै हो, पानी आएको आएकै पानीले गर्दाखेरि गाडीहरू पनि कति गएको छैन हो। सबैजनालाई गुड मर्निङ, हेपुला नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल ब्लग। अन्त पानी आएर चाहिँ म चाहिँ गाडी पर्खिरहेको छु, कति गाडी जाँदैन अरे, पानी आएर क्यान्सल अरे हो, तर म चाहिँ अब रेडी भएर नि यहाँ बसिरहेको छु, बस्नु चाहिँ अब उसको गाडी आउँछ त्यसलाई जानु पर्ला है, धुम्मेर पानी आएको आएकै छ बिहानदेखि नै। हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ, ठ्याप्ला खाम्री मस्यो स्याउनी माझु टास्तीले है, आज दिउँसो खेरिको है, आज खै पानी आएको आएकै भयो, काम पनि लागेन है, अनि फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई एसके अपेक्षा ब्लग युट्युब च्यानलमा। अनि गाउँघर है, देश विदेशमा बस्नुभएका मातापिता साथै दाजुभाइ दिदीबहिनीहरू सबैजना जाति कुशलै हुनुहुन्छ होला भन्ने पूर्ण आशा राख्दै म भिडियो गर्न लागिरहेको छु। बारीतिर है केही काम गर्नु पनि दिएन है, पानी आएको आएकै भएर है, आज दिनैभरि घरैमा, अनि खाना त खायौँ पहिल्यै बिहानै हो, अनि खाजा साजा पनि अहिले खाइसकेर है, अब सब्जी टपिस गर्ने बेला भयो है, अनि अब चाहिँ सब्जी टिप्न जान लागिरहेको छु है, अब ढाकीसाकी बोकेर है, के सब्जीहरू खोजीमिली ल्याउनु पऱ्यो है, यहाँ पनि थियो अलिक अलिलै रहेछ है, यो छिपिँदै गरोस् है, यता त्यता कसैलाई दिने मेलम भएन है, गाडी घोडा नै अहिले त बन्द भइरहेको छ, रिमीलाई जिमी पानीलाई कोही त छिपेको नि छैन है, छिपेकै लानु पऱ्यो नि त, त्यति बेसी त टिप्नु पर्दैन, अलिअलि अब पुग्यो होला है, त्यो घाम र पानी नमिलेर अलिअलि रातो रातो पनि भएको छ, बुढी चाहिँ खानु पनि खाइयो योपालि त है, सिमी त यस्तो रातो रातो भएको छ हौ, अलिअलि पनि के भएको, घाम र पानी राम्रो नमिलेको होला है, यो कोही कोही चाहिँ रातो रातो छ है, रातो रातो चाहिँ आफै खाउँ, मुक्ति भाउजूलाई पनि पुर्याइदिनु पऱ्यो है, उनीहरूको पनि हुँदाखेरि कति दिने आउँछ नि त है, आलो पालो है, यो बट्टा उनीहरूकै हिजो अस्ति दही कि के ल्याएर छ, यसैमा पुर्याइदिन्छु है, रातिदेखि पानी आएको आएकै आएको आएकै दिनैभरि आयो हो, अहिले चाहिँ अलिकति उग्रेर गयो है, अब फेरि न रातभरि आउने नै हो कि है, के ठेगान है, त्यस्तै छ। तामाङ सेलु गाउँदै डाँडा
त्यो साग पनि पानीले चुटेर है आधी कल्चो बनाए जस्तै भइरहेको छ। यो बिजन त झन् फ्याँच्युतै बनायो होला है। यता त्यता है अहिले त पानी उग्रियो, छाङछुङै भयो, अहिले चाहिँ रमाइलो भयो भनेको सिमसिमी त आइरहेकै छ है। अब माथितिर है त्यो सिमी पुर्याउनु जानुभयो, भुल्ला जस्तो भएछ, अब चाहिँ जानु पर्यो। माछि छ कि छैन? के गर्दैछु? पानी जमेर केही छैन त, पानी आएरै जमेको हो। होइन पाके छ के, कहाँमा ल्याएको टमाटर? अहिले सिमी छ, म तल घरमा टमाटर छ कि भने छ होला, गएको ल जाने। होइन भयो फाले फाले, अब मुखैमा हाले फाले, मुखैमा हाले। अहिले पानीले नै केही गर्नु थिएन, यहाँतिर पनि गरेन, हामी त बास भयो थियो, त्यही भुटेर खायो। नानी पनि आउने होला हुँदैछ, अब ल घरमा लानु पनि पाइयो, फाले त पाइयो नि टमाटर है, आधा केजी ल्याएको।